नेशन यो कोठामा आइरहेको चर्को आवाजलाई याद गरौँ त्यसपछि मधुर आवाजमा जाउँ त्यसपछि मनभित्रको श्वास फेर्दा आउने आवाजमा मनलाई लैजाउँ Observe the sound that is coming from this room Observe the obvious sound of this ambience Observe the subtle sound of this environment and observe the sound that is coming from your respiration breathing system श्वास आएको छ गएको छ हेर्दै हेर्दै जाउँ त्यसपछि हामी बिस्तारै आफ्नो जिब्रोलाई बटारेर मुखभित्र घाँटीपट्टि लैजाने प्रयास गर्छौँ जसलाई खेचरी मुद्रा पनि भनिन्छ जसले गर्दा जिब्रोको टिप्पोले हाम्रो पछाडिको कमलो भाग तलकुरेमा छुन्छ र छोएपछि ब्रह्मरन्ध्रबाट अमृतको वर्षा हुन्छ रावणको पेटमा अमृत छ भनियो वास्तवमा हामीलाई ज्ञानी पुरुषहरूले हरेक व्यक्तिको पेटमा अमृत छ भन्न खोजेको रहेछ त्यही अमृतको कुण्डलाई खेचरी मुद्राद्वारा हामीले हाम्रो शक्तिलाई ऊर्जावान बनाउन सकिने विद्या छ यस्तो ठुलो विद्यालय हामीले नसिकिकन हामी संसारमा दुखी भएर हिँडेका रहेछौँ जिब्रोले मुखभित्रको भागलाई छुने त्यसपछि आफू बसिरहेको धरतीको भागमा याद गर्ने कहाँ कहाँबाट ग्रेभिटेसन तपाईँको गुरुत्वाकर्षणले शरीरलाई तानिरहेको छ त्यो गर्ने बिस्तारै तपाईँ हामी सातवटा चक्रको ध्यान गर्नेछौँ जिन्दगी नै सात चक्र सात रङले भरिएको छ वी गोइङ टु मेडिटेट अपन आवर सेभेन एनर्जी सेन्टर्स सातवटा चक्र सबैभन्दा पहिला मूलधारा चक्र यानि कि बेस एनर्जी सेन्टर अब त्यो भनेको तपाईँको मेरुदण्डको पुछारमा अर्थात् मूल तपाईँको मूलधारा चक्र अर्थात् मलद्वार र मूत्रद्वार बिचको भाग छ त्यहाँ मन लगाउने त्यो भाग नै नसाहरूको अन्त्य हुने ठाउँ हो मान्छे रिसाउने खुसी हुने झन्झट लाग्ने निराश हुने त्यही चक्रको उतार चढावले हो एउटा ठुलो विज्ञानलाई हामीले अहिले एक्सपेरिमेन्ट गर्दैछौँ त्यस कारणले मनलाई तपाईँको मूत्रद्वार र मलद्वार बिचको भागमा याद गराउनुहोस् र तपाईँले त्यहाँ रातो चक्र रातो रङलाई तपाईँले कल्पना गर्नुहोस् त्यहाँनेरि त्यसपछि यसको बीज मन्त्र हामी उच्चारण गर्नेछौँ लम लेट्स फोकस युर माइन्ड इन युर रुट एनर्जी सेन्टर द्याट इज बिट्विन एनस एन्ड जेनिटल सो दिस इज द पोइन्ट वेयर अल द नर्भ सिस्टम विल इन्ड द एनर्जी द औरा इलेभेट फ्रम द्याट पोइन्ट इफ द्याट पोइन्ट इज विक वी विल समटाइम्स अनब्यालेन्स द्याट्स वाइ दिस इज द ग्रेट साइन्स जस्ट फोकस अन द्याट पोइन्ट एन्ड चेन्ज दिस powerful scientific mantra that the seed mantra is lam lam ra hami lam mantra ekai sath uchcharan garne chhau tehi man lagayera la la मन्त्रहरू डिजाइन गरिएका छन् कि हामीभित्र हुने उतार चढाव कहाँबाट आउँछ त कोषहरूबाट प्लाज्मा बायो प्लाज्माहरूबाट निस्किन्छन् जब यो मन्त्र उच्चारण गरिन्छ ध्यान गरेर र ती मर्न आँटेका सेल्सहरू फेरि जागृत हुन्छन् र मनका बेचैनी उत्पादन गर्ने रसायनहरूलाई यसले निमिट्यान्न पार्छ र शरीरको मस्तिष्कमा चाहिने डोपामाइन इन्डोर्फिन लगायतका केमिकललाई यसले मास्तिर पठाउँछ त्यस कारणले अत्यन्तै विज्ञानसम्मत यो ध्यानलाई पूर्ण अनुशासनका साथ पालन गर्दा हामीमा आमूल परिवर्तन आउँछ अब त्यही बिन्दुमा हेरिराखेर तपाईँ मनमा नै भन्नुहोस् कि आजबाट म एउटा नयाँ जीवन जिउँदैछु आजबाट नयाँ यात्राको थालनी गर्दैछु जिन्दगीका कति समयहरू बेहोसीमा बिते अब होसपूर्वक बिताउनेछु मेरो प्रत्येक क्षणहरूलाई म सुनौला अवसरको क्षण सम्झेर म सदुपयोग गर्नेछु आहा कस्तो राम्रो क्षण आजबाट म मुफतमा कुनै पनि समय व्यतीत गर्ने छैन प्रत्येक क्षणमा ऊर्जाशील र सृजनशील बन्नेछु हे परम तत्त्व भनेर मनमा नै सङ्कल्प गर्नुहोस् त्यसपछि दोस्रो चक्रमा आउनुहोस् जस्ट रियलाइज द्याट फ्रम टुडे आई विल युटिलाइज
each and every moment of my life. Each and every moment is an opportunity to create the new life, new creation. So from today, I will activate this energy center and I will manage my time. I will celebrate. I will remind myself I'm in a short journey in this planet. अब दोस्रो चक्रमा आउनुहोस्. दोस्रो चक्र स्वाधिष्ठान चक्र भनिन्छ. त्यसमा चाहिँ सेक्रल एनर्जी सेन्टर र त्यसमा तपाईँले आफ्नो जनेन्द्रियमा मूत्राशयमा ध्यान लगाउनुहोस् र त्यहीँ ध्यान लगाएर यो बेलामा तपाईँले सुन्तला रङको रङलाई कल्पना गर्नुहोस् र त्यहीँ लगाएर तपाईँ ध्यान गर्नुहोस् र मन्त्र रहेको छ बम. Let's focus on your second energy center in genital area. The color is orange and the seed sound is VAM. WAM. त्यही मन लजाऊ र त्यो शब्दले उच्चारण गर्दा त्यहाँको ग्रन्थिहरू भाइब्रेसन भएर सक्रिय हुन्छन्. एकै साथ उच्चारण गरौँ. ढाड गर्दन सिधा राख्नु होला. त्यसपछि सम्झिनुहोस् कि म आज एउटा दिव्य परमात्माको साधना गरिरहेको छु. यो क्षणका लागि धन्यवाद प्रभु भन्दै आफ्नो जीवनसाथीको याद गर्नुहोस्. जीवनसाथी नभए घरका परिवारको याद गर्नुहोस्. र मैले यो संसारमा आएर जो जोसँग जे जे नाता लगाएको छु, पति पत्नी आमा बुवा भाइ बहिनी छोराछोरी, ती सबैलाई धर्मको दिशानिर्देश गर्नु नै मेरो जीवनको परम कर्तव्य हो. आजबाट म मेरो पत्नीलाई मात्रै पालन पोषण गर्न ल्याएको सम्झने छैन. म उनलाई धर्मको सहचारी बनाउने छु. कहिल्यै धोका दिने छैन. म आफ्नो पतिलाई म धर्मको सहचारीको रूपमा हेर्नेछु. उनलाई धर्म परायण हुनको लागि र ध्यानमा लाग्नको लागि सघाउने छु. र यदि मलाई मन नपर्ने पति परेको रहेछ अथवा पत्नी परेको रहेछ भने नि सम्झिनेछु. मलाई परमात्माले एउटा खराब मान्छेलाई नि राम्रो बाटो बनामा ल्याउनलाई यो अवसर दिएको हो भनेर सम्झिनेछु. कहिले दिगदार मान्ने छैन. म यो धर्मको दूत हुँ. म परिवारबाटै सुरु गर्नेछु. म प्रत्येक परिवारका जनलाई धार्मिक, आध्यात्मिक र सही धर्ममा ल्याउनु मेरो कर्तव्य हो. म आजबाट यो यात्रा सुरु गर्नेछु. मेरो कारणले मेरो परिवारका कसैलाई धोका हुने छैन भन्ने सम्झिनुहोस्. जसले परिवारलाई सुखी राख्न सक्छ उसले समाज, देश र विश्वलाई सुखी राख्न सक्छ. तसर्थ सबै कुरा परिवारबाट सुरु हुन्छ. म आफूलाई संयमित गर्छु, परिवार बनाउँछु, देश समाज हुँदै विश्व बनाउँछु भन्ने सङ्कल्प गरौँ. Let's manifest that from today I never cheat my partners. I just helped to go ahead, to follow the path of spiritual path, to meditate, to elevate his spiritual beauty. अब त्यसै गरेर बिस्तारै अर्को चक्रमा जाउँ. तेस्रो चक्र मणिपुर चक्रमा सबैजना आँखा बन्द गरौँ र एक्लै अर्कालाई बाधा नपुर्याउँ. लेट्स नट टु डिस्टर्ब टु एनी वान. आवर किड्स आर भेरी जेन्टल, दे विल नट डिस्टर्ब एन्ड दे अन्डरस्ट्यान्ड. बिस्तारै तेस्रो चक्र मणिपुर चक्र नाइटोमा हेरौँ. मन आँखा चिम्लेर मनलाई त्यहाँ लैजाउँ. त्यसपछि बिस्तारै तपाईँले नाइटो वरिपरि पहेँलो रङलाई याद गर्नुहोस् र त्यसको बीज मन्त्र रहेको छ. पहेँलो रङको बीज मन्त्र रहेको छ रम, RAM. त्यसलाई सेक्युलर पेपर सोलर प्लेक्सस पनि भनिन्छ. लेट्स फोकस युर माइन्ड अन सोलर प्लेक्सस. इट्स अराउन्ड युर नाभल सेन्टर इन युर टमी. द कलर इज यल्लो. लेट्स पुट युर माइन्ड ओभर देयर. फोकस युर माइन्ड and chant RAM RAM together. And when we chant, these sounds can vibrate, activate our plexus. And if you have any sickness, disease in your body, it will help to release and cure.
हामीले भन्ने बम रम मन्त्रले हाम्रो शरीरको रोगलाई मात्र लाँदैन हाम्रो ग्रन्थिहरूलाई सबल पार्छ। र सबैजना एकैचोटि रम मन्त्र भनौँ, पहेँलो रङ भिजुलाइजेसन गरेर र अब सम्झिनुहोस् कि हामीले पेटलाई शुद्ध गरिरहेका छौँ र आजबाट म यो मेरो पेटमा कुनै पनि विषादी हाल्ने छैन। भोजनको नाउँमा मैले खान नहुने कुरालाई स्वादको पछि लाएर हाल्ने छैन। अल्पाहारी सदाचारी एक भाग पानी एक भाग अन्न एक भाग वायुलाई छुट्याएर म भोजन गर्नेछु। ठिक समयमा भोजन गर्नेछु, ठिक समयमा उठ्ने सुत्नेछु। प्रकृतिलाई जब मैले पालन गर्छु मलाई प्रकृतिले रक्षा गर्नेछिन्। आजबाट नयाँ जीवन पालन गर्नेछु भनेर मनमा नै सङ्कल्प गर्नुहोस्। त्यहीँ मन लगाएर लेट्स फोकस योर माइन्ड इन द सोलर प्लेक्सस एन्ड जस्ट मेनिफेस्ट द्याट फ्रम टुडे आई इट प्योर नेचुरल फुड, आई ट्राई टु बी भेजिटेरियन, इट मोडरेटली एन्ड स्लिप अन टाइम, वेक अप अन टाइम। एज आई अनर द नेचर, नेचर विल प्रोटेक्ट मी। सो द जर्नी बिगिन्स फ्रम टुडे। This is the journey of spiritual elevation to be a great human. Now we move ahead for the next energy center, that is the heart center, which is called the Anahata center. Color is green and the mantra is Yam, Y-A-M. Location is your chest. Hami aba bistare aapno chhati ma herau. छातीको रङ रहेको छ हरियो, अनाहत चक्र। हरियो चक्रको मन्त्र रहेको छ यम बिजम, यम मन्त्र। र यम मन्त्र छातीमै मन लगाएर हरियो रङ वरिपरि भएको सम्झेर यम मन्त्रलाई हामी वाचन गर्छौँ एकैसाथ। छाती हाम्रो अनाहत चक्र भनेको करुणा माया दया हो। जसको एनर्जी अनाहत चक्रको एनर्जी कम हुन्छ त्यो मान्छे रिसा हुन्छ, करुणा दया कम हुँदै जान्छ। जसको छाती एकदमै सबल हुन्छ ऊ करुणा दयावान हृदयशील रहन्छ। तसर्थ यसलाई उद्बोधन गर्नको निमित्त हामीले लयात्मक रूपमा श्री मन्त्रलाई वाचन गर्नेछौँ। एउटा ठुलो विज्ञान छ यसमा। त्यसकारणले यति बेला भइरहेको एनर्जीलाई आँखा बन्द गरेर तपाईँले आफ्नो आमा बुबाको याद गर्नुहोस्। यो लोकमा हुनुहोस् वा परलोकमा हुनुहोस् उहाँहरूलाई याद गर्नुहोस्। हे आमा, हे बुबा, तपाईँले जसरी हामीलाई यो पृथ्वीमा ल्याउने अवसर दिनुभयो, यो मौका दिनुभयो, तपाईँहरूप्रति म ऋणी छु भनेर मनमा नै श्रद्धा गर्नुहोस् र मैले गरेको ध्यानको खुसी तपाईँसम्म पुगोस् जुन लोकमा हुनुहुन्छ, हे माता पिता भनेर उहाँहरूप्रति श्रद्धा जगाऊ। त्यसपछि तपाईँको पति अथवा पत्नी हुनुहुन्छ वा हुनुहुन्न, अथवा भविष्यमा हुनुहुन्छ अथवा साथी हुनुहुन्छ भने उहाँको कल्पना गरौँ।
र उहाँलाई एकदमै राम्रो होस्, जहाँ हुनुहुन्छ तपाईँलाई मैले गरेको ध्यानको पुण्यको लाभ यो वायु यो आकाश यो तरङ्गबाट पुगोस् हे परमेश्वर भनेर याद गरौँ। त्यसपछि बिस्तारै तपाईँलाई मनपर्ने व्यक्ति छोराछोरीको याद गरौँ। सबै छोराछोरीलाई यो पुण्य ज जसले आउन सक्नुभयो यहाँ, ज जसले सक्नु भएन ती सबैले यो पुण्यको लाभ लिन सकुन् भनेर उहाँहरूलाई मनमनै भन्नुहोस्। कल्याण होस्, मेरो खुसी उहाँसम्म पुगोस् भनेर। त्यस्तै गरेर बिस्तारै तपाईँ आफ्नो यहाँ ध्यान गरेर बसिरहेको साथीभाइहरूको अनुहार सम्झिनुहोस्। ज जसको आउँछ उहाँहरू सबैको कल्याण होस् कामना गर्नुहोस्। त्यस्तै गरेर बिस्तारै तपाईँले आफ्नो इष्टमित्र भाइ भतिजालाई सम्झिनुहोस् र यो पुण्य यो दिव्य यो ब्रह्मको ऊर्जाले जुन प्राप्त गरिरहेका छौँ त्यो ऊर्जाले सबैलाई खुसी तुल्याओस्। हे प्रभु, विश्वमा शान्ति फैलिँदै जाओस् भनेर भन्नुहोस् मनमनै। र अन्त्यमा एउटा आखिरी तर अलि कठिन छ, तपाईँलाई मन नपर्ने मान्छेको अनुहार सम्झिनुहोस्, जसको हृदय सफा थिएन जस्तो लाग्यो, जसले तपाईँलाई दुःख दियो, जसले घात गर्यो, यदि तपाईँलाई दुखायो त्यस्तो व्यक्ति छ जीवनमा भने, जसलाई बैरी शत्रु भन्नुहुन्छ दुश्मन भन्नुहुन्छ भने पनि उहाँलाई सम्झिनुहोस्। र यदि छैन भने नि कुन परिस्थितिले दुखायो त्यो परिस्थिति त्यो दिन त्यो घटना सम्झिनुहोस्। नदुखेको मान्छे को छ र यो संसारमा, तर बलले सामर्थ्यले दुःखलाई पार गर्ने हो। अब सम्झिनुहोस्, जन्मदा हाम्रो कोही पनि शत्रु थिएन, मर्दा पनि कोही राखेर मर्ने छैनौँ र तपाईँ स्वतन्त्र हुनुहुन्छ। कि जसलाई सुन्दा मानिसलाई गर्व लागोस्, ज्ञानको कुरा प्रशंसाको कुरा सत्यको कुरा मात्रै बोल्ने छु म। त्यसैले त शास्त्रमा भनिएको छ, हस्तस्य भूषणम दानम सत्य कण्ठस्थ भूषणम श्रोतस्य भूषणम शास्त्रम भूषणै किम प्रयोजनम। हातको गहना दान हो, गलाको गहना सत्य बोल्नु हो, कानको गहना शास्त्र सुन्नु हो भने अरू गहनाको त के काम भनिएको छ। त्यस्तै गरेर गलाको गहना त सत्य बोल्नु हो। गलामा महँगा नेकलेस लाउनुभन्दा, महँगा तिलरी र नौगेडी झुन्ड्याएर हिँड्नुभन्दा सत्य बोलियो भने सबभन्दा महँगो गहना नै त्यही हुन्छ। हे परमात्मा, मलाई यो बुद्धि दिनुहोस् कि आजबाट मेरो मुखबाट कहिल्यै मिथ्या शब्द ननिस्कियोस् हे प्रभु भनेर सङ्कल्प गर्नुहोस्। र तपाईँले उच्चारण गरेको मन्त्र सङ्कल्प रे तपाईँ अर्को लेभलमा पुगिसक्नुभयो। तपाईँको सूक्ष्म मस्तिष्कमा एउटा नयाँ सत्यको बीजारोपण भएको छ। लेट्स रिमेम्बर द्याट फ्रम टुडे आई नेभर प्रड्युस द एभिजिङ वर्ड्स ह्यार्स वर्ड्स बिकज अफ द वर्ड मेनी पिपुल आर नाउ इन सफरिङ वाट एभर वर्ड वी प्रड्युस द्याट मे इम्प्याक्ट टु मेनी पिपुल सो फ्रम टुडे I challenge myself before speaking, I smile, I produce the good words and may the universe will help me for this good deed. Manmanai samjhinus ra tespachi arko chakra tapai ko agya chakra ma jau duita aankha aankhi bhau ko beech ma ra tya gaera man lai rakhau ekchin jaslai third eye center bhanincha tyai man lai rakhau ले अनि तपाईँले आफ्नो यो रङलाई प्याजी कलर इन्डिगो कलरलाई याद गर्नुहोस्। लेट्स फोकस युर माइन्ड बिट्विन टु आइब्रोज विच इज अल्सो कल्ड थर्ड आई सेन्टर इन संस्कृत ज्ञान चक्र। जस्ट अब्जर्भ युर माइन्ड ओभर देयर एन्ड द कलर भिजुअलाइज इन्डिगो कलर एन्ड द्याट कलर विल एक्टिभेट यु युर लाइफ and your position, your awareness, and your conscious level. Tehi manlai lagau, ra om shabda le tin choti hami bhanne chhau, ra tyo color ma. Om, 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 मनमनै भन्नुहोस्। र आजको यो क्रान्तिकारी दिन हो,
आजै बदलिने छौ यही बिन्दुबाट जब हामी आँखा खोल्छौँ एउटा नयाँ मानव भएर बिउजिने छौँ। आजैको दिन एउटा नयाँ चेतना जागरण गर्ने दिन बन्ने छ हाम्रो लागि परमात्माले जुटाइदिनु भएको। सबैभन्दा पहिला सम्झिनुहोस् आजबाट म कहिले कसैसँग तुलना गरेर दुखी बन्ने छैन। म संसारमा एउटा यस्तो पृथक मान्छे हो मेरो अनुहार कसैसँग मिल्दैन भने मेरो भाग्य अरू कसैसँग मिल्नु जरुरी छैन। म जे छु ठिकै छु मेरो केही कुराहरूभन्दा राम्रो छ केही कुरा नराम्रो छ ठ्याक्कै उस्तै कसैको नि हुँदैन तसर्थ म खुसी छु यसमा। हे प्रभु हे नारायण मलाई यो आनन्दको साक्षात्कार गर्न दिनुहोस्। हे प्रभु आजबाट म कहिल्यै पनि अरूको उपलब्धि हेरेर अरूको कुरा सुनेर म आफूलाई दुखी बनाउने छैन। दोस्रो कुरा कहिल्यै पनि रिस उठ्दा म बाहिर हेर्ने छैन रिस उठ्दा म धड्कनलाई हेर्नेछु आफ्नो श्वासलाई गन्नेछु। रिस उठ्दा रिसको कारणलाई म जान्ने प्रयास गर्नेछु कहिल्यै बाहिर जाने छैन। हे प्रभु हे नारायण भन्दै मनमनै तपाईँ सम्झिनुहोस् र त्यसपछि बिस्तारै आजबाट म एउटा नयाँ चेतनाको मान्छे कहिल्यै सानातिना कुराले म आफू थकित द्रवित बन्ने छैन। म जे छु ठिकै छु ईश्वरलाई धन्यवाद दिनलाई मात्र मन्दिर जानेछु। उहाँले सारा संसार दिनुभएको छ म आजबाट भुल्नेछु कि म ठुलो सानो भनेर म सम्झिनेछु। आजबाट तोटकाचार्यलाई म मनुष्य पनि होइन देव राक्षस पनि होइन ब्रह्मचारी पनि होइन गृहस्थी पनि होइन म त सिर्फ एउटा आत्मा हो। यहाँ आएपछि मात्र यो शरीरको नाम अनेकले अनेक राखे अनेकले अनेक नाताको नाम दिए तर वास्तवमा म आत्मा हुँ शुद्ध आत्मा परमात्मासँग मिल्ने यात्रामा आएको म शरीरमा अल्झिरहेको छु तर पनि म आफ्नो यात्रा छोड्ने छैन भनेर जस्ट अब्जर्भ एन्ड थर्ड आई सेन्टर एन्ड मेनिफेस्ट द्याट फ्रम टुडे आई नेभर कम्पेयर माइसेल्फ टु विथ अदर पिपल and I never compare and suffer because of comparison. I am the unique being of this universe. Whatever I have, I am happy to accept it. I never complain because so many deprived persons are existing in this universe. In comparison with them, I am a so happy person. So I have got so many things. So I will train my mind to see a good things all the time from today. Just I will be in my present. I never approach to other person when I am in anger. When I have a short temper, I never go towards the other person. I'm happy whatever I am. I am the owner of my mind. I can control. When I open my eyes, I will be the next person. Next time when I open my eyes after this meditation, I will be the different person. So when I be a different person, I will have a different life. In this life, 3 days is important. The first day is the day you born. Second is the day you die. The third important day is the day you come to know that why you were born. The cause of your birth, the reason of your life. So today is the day I'm going to born next new life that today I'm living for a reason. I awake, I meditate every day, I will uplift my conscious level and I will be a happier person, intelligent person in this universe. Manmanai sochau ki aaja bata ma sadaiva khushi rahane chu jivan ma 3 दिन महत्त्वपूर्ण हुन्छन् एउटा जन्मेको दिन अर्को मर्ने दिन र त्योभन्दा महत्त्वपूर्ण दिन छ आफू किन जन्मेको भनेर कारण थाहा पाएको दिन हो। म त्यही महत्त्वपूर्ण दिन बनाउने छु आज म जाग्दैछु आज म समस्याबाट भाग्ने छैन जाग्ने छु। हे परमात्मा हे धरती हे आकाश हे वायु यो सबैलाई साक्षी राखेर म जाग्दैछु आज। त्यही ध्यान गर्नुहोस् र सारा बेहोसीहरू भाग्दैछन् आजबाट एउटा अनन्य क्षमता भएको मानव बनेर जाग्दैछु म। जो दुईचोटि जन्मिन्छ त्यसलाई द्विज भनिन्छ र द्विज भनेकै ब्राह्मण हो वेदले। जो ज्ञानबाट भिउजाइँदैन ऊ कहिले ब्राह्मण हुँदैन ऊ त शूद्र पनि हुँदैन। तसर्थ जसले ध्यानबाट आफूलाई जगायो उसको दोस्रो जन्म हुन्छ। दोस्रो जन्म
ज्ञानबाट हुने जन्म न द्विज अर्थात् दुईचोटि जन्म हो र द्विज नै ब्राह्मण भनिएको छ। त्यसकारणले हे परमप्रभु म आज जाग्दैछु, अब आउनुहोस् सबैभन्दा माथिको टप सेन्टर, जस्ट फोकस अन युर माइन्ड इन युर क्राउन सेन्टर, द कलर इज व्हाइट एट द टप अफ युर हेड। सबैभन्दा माथि हाम्रो ब्रह्मरन्ध अर्थात् टुपी राख्ने ठाउँ अथवा माथि तालुमा सम्झौँ, मनलाई त्यहीँ लैजाउँ र आजबाट एउटा नयाँ मान्छे भनेर बिउजाउँदैछु म, सारा बेहोसीहरूलाई छाड्दैछु, हरेक दिन साधना गर्ने, शुद्ध भोजन शाकाहारी गर्ने, हाँसेर बोल्ने, बेचैनी कहिल्यै नहुने, बिहान बेलुका ध्यान गर्ने, शास्त्र अध्ययन गर्ने, स्वाध्याय गर्ने, जस्तो सुतै सङ्कटमा नि विचलित नहुने र मृत्यु र जन्मको बारेमा कारण थाहा भएको एउटा दिव्य मान्छे भन्दैछु म, यो अवसर फेरि आउँछ आउँदैन, हे प्रभु मलाई यस्तो अवसर दिनु भएकोमा धन्यवाद भन्दै क्राउन सेन्टरमा व्हाइट कलरमा सेतो रङमा मनलाई लैजानुहोस् र ध्यान गरौँ ओम भन्दै, ओम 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 ओम। हाम्रो ध्यानको यात्रा सकिँदैछ। तपाईँले मूलधारबाट सुरु गर्नुभएको सात चक्र, सात रङ, सात मन्त्र, सात विद्या, सात ज्ञान, सात सङ्कल्प लिएर तपाईँ जाग्नुभयो। यस्तो जाग्दा जाग्दै तपाईँ एउटा नयाँ ऊर्जामा पुगिसक्नु भएको छ। आँखा नखोल्नुहोस्, आँखा खोलेर ध्यान गर्नेकोमा ठुलो शक्ति हुन्छ। हामीले महाभारतमा पढ्यौँ, आँखा खोलिरहेकी गान्धारीले आँखा खोलेर हेर्दा आफ्नो छोरा दुर्योधनको शरीर वज्र भयो। त्यो शक्ति हुन्छ आफूमा, तसर्थ यसलाई पनि व्यवस्थित गर्नको लागि हामी अहिले थोरै अर्को एउटा विधि गर्नेछौँ। लेट्स नट ओपन युर आइज, वी अलमोस्ट कम्प्लिट आवर मेडिटेसन, बट वट वी हेभ गट अ ग्रेट पावर, वेन यु ओपन युर आइज देन यु विल हेभ अ ग्रेट एनर्जी इन इट, सो जस्ट यु विल मेक वन स्मल केभ अफ युर ह्यान्ड, स्मल रुम अफ युर ह्यान्ड, एन्ड यु विल ओपन युर आइज इनसाइड द रुम अफ द्याट डार्क केभ that you made with your two hands, so that you will not hurt by the bright light and the light will not disturb your retina as you were closing your eyes for a longer time. And then just manifest that this is the beautiful day and you will smile and you bless to your friends who is sitting next to you. And in the meditation at the end, we bless our friend that whatever happiness I gain from this meditation, may this friend who is sitting next to me will have the same pleasure and joy, and you will, may he or she have beautiful day or life. We just bless. This is a selfless blessing so that we cultivate the gratitude and selfless prayer. This is the magnificent practice for the humanity and then the world to keep the peace. र हामी अब आँखा नखोलिकन दुईवटा हातलाई बिस्तारै मार्छौँ र जब दुईवटा हातलाई बिस्तारै मार्छौँ हामी त ऊर्जा छ, त्यो ऊर्जालाई खेर जान नदिनको लागि, त्यो ऊर्जालाई बाहिर जान नदिनको लागि दुईवटा हातले आँखा अगाडि एउटा कोठा बनाउँछौँ, रुम बनाउँछौँ एउटा, दुईवटा हात जोडेर अँध्यारो कोठा, र त्यो अँध्यारो कोठामा बिस्तारै हामी आँखा खोल्दै खोल्दै जान्छौँ ताकि त्यो रेटिनालाई डिस्टर्ब नहोस् भनेर। र बिस्तारै हामी त्यो रेटिनालाई हेर्दै आँखामा हेर्छौँ बिस्तारै, र हातलाई टाढा टाढा पुर्याउँदै जान्छौँ र आँखाले त्यो हातलाई हेर्छौँ बिस्तारै। आँखाका ऊर्जाहरू शक्तिहरू हातमा गएका छन्। कराग्रे बसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्दम, प्रभाते करदर्शनम, यही हात हो राम्रो कर्म नराम्रो कर्म गर्ने। हे प्रभु आजबाट यो हातले जहाँ जे छुन्छन् सत्कर्मको कार्य बनुन्, बिस्तारै जमिनमा लानुहोस्, धरतीलाई छुनुहोस्, हे धरती माता जहाँ जहाँ टेक्छौँ हामी सत्कार्यको लागि यी पाइलाहरू चलाउन, धेरै पाइलाहरू बेहोसीमा चलाइए अब होसपूर्वक चलाउन सकौँ। हे माता समुद्र बस्ने देवी, पर्वतस्तन मण्डिते विष्णु पत्नी, नमस्तु व्यम्पाद स्पर्श क्षम समे, अविस्तारै मुसुक्क हाँस्नुहोस्, दिव्य जन्म भयो तपाईँहरूको। र अब आफ्नो नजिकै बसेको साथीलाई नमस्कार गर्नुहोस् मुस्कान दिएर, र तपाईँको कल्याण होस् भन्नुहोस्,
तपाईको राम्रो होस् भन्नुहोस् र सदैव राम्रो होस् भन्नुहोस् र तपाईमा भएको ज्ञान ऊर्जा उहाँलाई प्राप्त होस् भन्नुहोस्। मन्दिर जाँदाखेरि आफैलाई मात्रै भो भन्छौँ, ध्यान लिँदाखेरि हामीले अर्कालाई पनि होस् भनेर गर्छौँ र यो नै ध्यानको सर्वव्यापी महत्त्व छ कि आफूलाई मात्र होइन अरूलाई पनि होस् भनेर। त्यस कारणले गर्दा जस्ट ब्लेस टु योर फ्रेन्ड, नाउ आई क्यान सी यर एभ्री वान हेभ गट अ भेरी ब्राइट फेस, लुक डिफरेन्ट एनर्जी, दिस इज द न्यू एनर्जी, न्यू बिगिनिङ अफ योर लाइफ, दिस इज द बर्थ डे, द्याट्स वाइ वी से द्याट दिस इज द बर्थ डे, बर्थ टाइम। र सबैजनाहरूले एउटा नयाँ जन्म पाउनु भएको छ, नयाँ दिन पाउनु भएको छ, नयाँ ऊर्जा पाउनु भएको छ, त्यसैले एकअर्कालाई हेरेर सबैले ह्याप्पी बर्थडे भन्ने, ह्याप्पी बर्थडे टु यु, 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 शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन हजुरलाई, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन, शुभ जन्मदिन हजुरलाई, शुभ जन्मदिन। सबैको कल्याण होस्, सबैको राम्रो होस्, सबैको उन्नतशील जीवन बनोस्, परमात्माले सबैलाई आशीर्वाद दिनुहोस्। यस्तो ध्यान हामी हरेक दिन गरौँ, 15 मिनटको ध्यानले पनि जीवनलाई अर्कै बनाइदिन्छ, कहिल्यै दुःख आउँदैन, दुःख आए पनि त्यसलाई सहने शक्ति बढाइदिन्छ र यो ध्यानले गर्दाखेरि हामीलाई अनन्य क्षमता पुग्छ। यही ध्यानले गर्दा संसारका सारा मान्छे ज्ञानी बने, बुद्धले ध्यान हेरेरै महामानव बन्नुभयो, विवेकानन्दले ध्यान गरेरै एउटा विश्व पुरुष बन्नुभयो, शिवजीले ध्यानको बाटो देखाउनु भयो, हामीले भुलिरहेको बाटो आजबाट यात्रा गर्नेछौँ, जसले यात्रा गरिरहनु भएको छ अझ मजबुत।